क्षमा चाहन्छु र म अब विषय प्रवेश गर्न गइरहेको छु। सबभन्दा पहिले भर्खर हाम्रा पूर्व आयुक्तजीले जुन कुरा गर्नुभयो प्रतिवेदनको बारेमा त्यो पनि वास्तवमा आजको सन्दर्भमा त्यस बारेमा म पनि आफ्नो कुराहरू राख्ने नै छु। र अब म देशको स्थिति के छ तपाईहरुलाई थाहा होला, पत्रकार मित्रहरूलाई हामीभन्दा बढी हामी नेकपा एमालेले चरण चरणको चुनाव माग गरेका थिएनौँ। हामीले एउटै चरणमा एकैचोटि 7 प्रदेशमा चुनाव होस् त्यो उद्देश्यका साथ हामीले नेपाल सरकारसँग अनुरोध गरेका थियौँ। नेपाल सरकारले एकैचोटि निर्वाचन हामी गर्छौँ हामीलाई आश्वासन पनि दिएको थियो र वैशाख 31 गतेको घोषणा पनि भएको थियो। तर जब उहाँहरूले सरकारमा बसेका मित्रहरूले पार्टीहरूले आफ्नो सुरक्षा निकायहरू मार्फत अनुसन्धान विभागहरू मार्फत जब सारा देशका रिपोर्ट लिनुभयो अनि उहाँहरू चाहिँ षड्यन्त्र गर्न थाल्नु। एकैचोटि चुनाव हुँदा नेकपा एमालेले फड्को मारिहाल्छ कि त्यो रोक्नलाई उहाँहरूले 2 चरणको चुनाव घोषणा गर्नु। हामीले विरोध गर्यौं तर चुनाव गराउने निर्णय गर्ने त सरकार हो र यसलाई कार्यान्वयन गर्ने भनेको हाम्रो निर्वाचन आयोग हो। दुईजनै सहमत भइसकेपछि हामीले यसलाई स्वीकार गर्यौं। हाम्रा सबै उम्मेदवार चारै प्रदेशको निर्वाचनका सम्भावित उम्मेदवारहरूको पनि हामीले निर्णय पनि गरिसकेका थियौँ। अपरझट नोमिनेसन भन्दा 1 दिन पहिला हेर्नुस् कस्तो अप्ठ्यारो हाम्रा उम्मेदवारहरू ठाउँ ठाउँमा पुगिसक्नुभयो र नोमिनेसन गर्नुभन्दा 1 दिन पहिला उहाँहरू फेरि 3 चरणमा सम्पन्न गर्ने उहाँहरूलाई लागेको थियो। 2 नम्बर प्रदेशमा नेकपा एमालेलाई हामीले पत्ता साफ गरिदिन्छौँ तर उहाँहरूले सुरक्षा निकाय अनुसन्धान विभागबाट छुट्टै रिपोर्ट पाउनुभयो। 2 नम्बरमा पनि नेकपा एमाले अग्रिम पङ्क्तिमै हुन्छ भन्ने कुरा जब उहाँहरू रिपोर्ट पाउनुभयो र तपाईहरुले मिडियामा पनि हेर्नुभयो नेपाली कांग्रेसका सारा 8 जिल्लाका सभापतिहरू डेलिगेसन प्रधानमन्त्रीजी कहाँ जानुभयो र अहिले चुनाव नगराइदिनुस्, अहिले चुनाव हो भने नेकपा एमाले अग्रिम पङ्क्तिमै हुन्छ। उहाँहरूले प्रेसर गर्नुभयो नेपाल सरकारलाई, प्रधानमन्त्रीज्यूलाई, देवाज्यूलाई र उहाँहरूले गरेको प्रेसर अनुसार रिजल्ट पनि निस्क्यो। उम्मेदवारीको दर्ताको 1 दिन पहिले दोस्रो चरण 8 असोज 2 गते निर्वाचन सार्ने काम हो, जो वास्तवमा प्राय संसारमा कहीँ पनि हुँदैन। प्रतिकूल स्थिति भए जब देशमाथि आक्रमण हुन्छ, जब देशमा भूइँचालो आउँछ, प्राकृतिक विपत्तिहरू आउँछ, बाढी पहिरोले सारा देश अस्त-व्यस्त पारेको हुन्छ, अर्थात् सङ्कटग्रस्त बेलामा जब राष्ट्रले देशलाई सङ्कटग्रस्त घोषणा गर्छन् त्यति बेला हो चुनाव सार्ने जहाँ अन्य कुनै चिज सार्ने। यी देशमा केही पनि भएका थिएन। उहाँहरूले षड्यन्त्रमूलक तरिकाले असोज 2 गतेलाई सार्नुभयो र स्वाभाविक छ हामीले यसलाई आत्मसात गर्नुपर्ने थियो, बाध्यतापूर्ण, र हामीले आत्मसात गर्यौँ। तर आज देशको स्थिति कुन मोडमा पुगिसकेको छ, कसरी अगाडि बढ्दैछ यो पत्रकार मित्रहरूलाई थाहा होला। नेपाली जनता यसपालि न कसैको डर न कसैको त्रास मानेर
निर्वाचनमा भाग लिइरहनु भएको छ। जब यो देशका करिब 35 लाख मतदाता युवा युवतीहरू आफ्नो देश नबनाएर आज विदेशमा हुनुहुन्छ, उहाँहरू भोटर हुनुहुन्छ। 35 लाख भोटर जब विदेशमा हुँदाहुँदै पनि 70% मतदान हुन्छ भने बुझ्नुहोस्, हाम्रा नेपाली जनता दाजुभाइ दिदीबहिनीहरू मत खसाउनलाई, निर्वाचन सम्पन्न गर्नलाई कतिको आतुर हुनुहुन्छ। त्यस कारणले 70% भनेको झन्डै 90% जो विदेशको मत जोड दिनु हो भने यस्तो स्थितिमा दोस्रो चरणको चुनावमा पनि भर्खर 7 दिन बसाई इलाम मैले घुमेको छु। 4वटा नगरपालिका छ, 10वटा क्लस्टर छ, यहाँ पनि हामी 70% भन्दा बढी मत ल्याउनको मतलब विजय ठाउँमा हामी गर्न गइरहेका छौँ। झापाको त्यही हाल छ, मोरङको त्यही हाल छ, सुनसरीको त्यही हाल छ। समग्र रूपमा हामीले दोस्रो चरणको चुनावमा जसरी हामीले पहिलो चुनावमा 23-24 सिटले अर्थात् 23 सिटले फड्को मारेका छौँ, अगाडि आएका छौँ। यसपालि पहिले हामीले 40% ल्यायौँ, यसपालि हामीले दोस्रो चरणको निर्वाचनमा हामीले कम्तीमा 50% ल्याउँछ। यो मैले भनेको होइन, नेपाली जनताको जुन चाहना छ त्यो चाहिँ यसपालि पुरा हुन गइरहेको छ। तर हामीलाई रोक्नलाई सरकारले निकै षड्यन्त्रहरू गरिरहेको छ। अहिले भर्खर तपाईँहरूलाई मिडियालाई थाहा भइसक्यो होला, करिब 9 अरब रुपैयाँ, 8 अरब 71 करोड रुपैयाँ चुनावमा चोर बाटोबाट जनताको बीचमा मत खरिद गर्नलाई, एमालेको विरुद्धमा त्यो पैसा प्रयोग गर्नलाई शान्ति मन्त्रालय थ्रु योजनाहरू बनिरहेको पैसा सायद निकासा भइसकेको छ। यो चुनावको बेलामा, आचार संहिता लागू भइसकेको बेलामा त्यो गर्नु कहाँको न्यायसँग कुरा हो। हामी नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छौँ, तपाईँ 9 अरब के 50 अरब पनि एमालेलाई रोक्न खर्च गर्नुभयो भने यसपालि नेपाली जनताले तपाईँको यो पैसाको प्रवाह नगरेर नेपाली जनताले चाहेको पार्टीलाई नै उहाँहरूले विजय गराउनु हुनेछ। र त्यो पार्टी हो भने कुन हो भनेदेखि त्यो नेकपा एमाले हो। म धेरै समय लिन चाहन्न। आज भर्खर हामीले आफ्ना कार्यकर्ताहरूलाई, उम्मेदवारहरूलाई सतर्क गर्दैछौँ, यस्तो नहोस् फेरि भरतपुरको घटना नदोहोरियोस्। नेकपा एमाले जित्दैछन् भन्ने कुरा प्राय सरकारमा बस्ने पार्टीहरूलाई कुरो थाहा छ। त्यसकारणले यो निर्वाचन, भरतपुरको निर्वाचन हुन त यो अदालत न्यायालयमा छ, सर्वोच्च अदालतमा छ। हामी सर्वोच्च अदालतको हुने निर्णयलाई आत्मसात हामी गर्छौँ। तर भोलि मानव चुनाव गराउनु पर्ने स्थिति भयो भने दोस्रो चरणको मतगणनामा यसो कस्तो असर पर्छ? हार्ने त सबै पार्टीले 2-4वटा मत त च्यातिहाल्छ नि, कि त च्यात्छन्, कि त मुखमा खान्छन्, कि त लिएर भाग्छन्। त्यसकारणले म त निर्वाचन आयोगलाई एउटा सल्लाह दिने बेला छु। तपाईँको यही रिपोर्ट्स क्लबको यही मिडियाहरूबाट यदि चुनाव गराउने वातावरण साँच्चीकै उहाँहरूले सिर्जना गर्नु हो भने अब मतदान भइसके उपरान्त मतगणना हिजो जस्तो हुँदैन। अब त मतगणनामा बस्ने प्रतिनिधिहरूलाई हातमा पनि हतकडी र खुट्टामा पनि हतकडी किन लगाउनु पर्छ भने बाँदर जस्तो कुदेर फेरि च्यात्ने काम नगरोस्। खुट्टामा हतकडी भयो भने जम्प गर्न पाइएन, कुद्न पाइएन। हातमा हतकडी छ भनेदेखि च्यात्न पाइएन। अब मुखमा पनि खान सकिन्छ यसरी हात लिएर। त्यसकारणले मुखमा परमानेन्ट मास्क लगाइदिनुपर्छ र निर्वाचन आयोगका वा निर्वाचन अधिकृतहरूको लागि
बाथरुम टाइम टाइममा जानु नपरोस् भन्नको लागि डाइपर लगाइदिनुपर्छ, डाइपर व्यवस्था गरिदिनुपर्छ ताकि बाथरुम जानै नपरोस्। होइन भने अर्को उपाय छैन कि त मतगणना हुनु पर्यो, अनि एउटा पार्टीका प्रतिनिधिहरू तर्सिन्छ, च्याते पनि खास फरक पर्दैन, मतगणना त भइ नै हाल्छ। तर यदि कथन कदापि दोस्रो चुनावमा नहोला भन्नुहोस्, अदालतको प्रक्रिया लम्बिएला, तर तेस्रो चरणको चुनाव त बाँकी छ, त्यो तेस्रो चरणको चुनावमा पनि यसको इफेक्ट त पर्छ। त त्यसकारणले यसमा निर्वाचन आयोगले गम्भीर हुनु पर्यो। तर निर्वाचन आयोगको जुन क्रियाकलाप छ यो शङ्कास्पद छ। हेर्नुहोस्, जसले मतपत्र फाल्यो के अनुसन्धानकर्ताहरूले उसको डिटेल कल डिटेल चेक गर्नु पर्दैन? कहाँबाट निर्देशित भएको छ? निर्वाचन अधिकारी जानेर बाथरुममा गएको छ कि साँच्चीकै बाथरुम गएको छ कि कसैको निर्देशित कुराहरू आएको छ फोनमा, त्यो कल डिटेल चेक गर्नु पर्दैन? जुन व्यक्तिहरूको नाम आइसकेको छ, म नाम लिन चाहन्न, कोही महान, कोही भनौँ न अब अदालतसँगै सम्बन्धित सरकारी वकिलसँगै सम्बन्धित साथीहरू हुनुहुन्छ, हामीले चिनेको साथीभाइ नै एउटै ठाउँमा खाने साथीभाइहरू नै हुनुहुन्छ, चाहे कुनै मन्त्री नै हुनुहुन्छ, त्यो कल डिटेल साथमै निर्वाचन अधिकृत यो दुईटाको टेलिफोन कल डिटेल लिएर थाहा पाइहाल्थ्यो नि। तर निर्वाचन आयोगलाई कुनै मतलब छैन। आज भन्नुहोस् आचार संहिता लागू छ, निर्वाचन आयोगको सचिवको सरुवा हुन्छ, यो सरुवा ठिक छ, प्रतिकूल स्थितिमा नेपाल सरकारले चाह्यो भने निर्वाचन आयोगकै सहमति लिएर सरुवा गर्न सकिन्थ्यो। तर यो त जान किन जान गऱ्यो भनेदेखि अब उहाँहरूले न्यायसँग कुरा गर्नुभएको होला। त्यस्तो स्थितिमा हामी हेर्दैछौँ, सारा नेपाली जनताले हेरिरहेको छ कि एमालेको विरुद्धमा कहाँबाट सरकारबाट कसरी षड्यन्त्र हुँदैछ, निर्वाचन आयोगबाट कसरी षड्यन्त्र हुँदैछ। इभन म तपाईँको एउटा नयाँ कुरा सुनाउँ, आज धेरै पार्टी आज जानुहोस् मधेसमा जहाँ एमाले सक्यो भनेर जुन कुरा प्रचारित थियो त्यहाँ प्रहरीहरूले चाहिँ भोट माग्दैछ। यो कुरा सुन्दाखेरि तपाईँ हामीलाई विश्वास नहोला, तर धनुषामा जानुहोस्, हिजो पनि एउटा इलाका प्रहरी चौकीलाई जनताले घेरेर कारबाही गरेको छ। दिउँसै प्रहरीको रोभरमा प्रहरी बस्ने गाडीमा तस्करी भइरहेको छ। प्रहरीहरू कुनै एउटा पार्टी खास पार्टी भनौँ भन्दाखेरि नेपाली काङ्ग्रेसको झन्डा लिएर भोट माग्दैछ। रातभरि नेपाली काङ्ग्रेसका नेताहरूलाई प्रहरी चौकीमा चाहिँ भोज भतेर सुरु भइसकेको छ। तैपनि यो सरकार अब कुन भाषामा प्रयोग गर्नु चुपचाप बसेको छ। हुन त हिजो कारबाही भएको छ, एमालेको कार्यकर्तालाई कुट्ने काम भएको छ प्रहरीबाट। जब 4000 5000 जनताले कि त आगो लगाइदिन्छौँ। हिजोको घटना फुलगामा भन्ने चौकीमा कान्तिपुरले अलिअलि कभरेज गरेको छ। सही हुन त उहाँहरूलाई सबै कुरा आउँदैन, तर अलिअलि कभरेज गरेकै कुरा हो। त यो कारणले गर्दाखेरि धनुषामा प्रहरीको गुन्डा राज छ, नेपाली काङ्ग्रेसको गुन्डा राज सुरु भइसकेका छन्, जनताहरूलाई तर्साउने काम सुरु भइसकेका छन्। तर म भन्न चाहन्छु, तपाईँ एउटा सही इन्सपेक्टर एसपीलाई प्रयोग गरेर केही हुनेवाला छैन। तपाईँको हितमा आइजी पनि प्रयोग भयो भने पनि नेपाली जनताले यसपालि जो मनमा सोचिसकेको छ त्यसबाट पछि हट्नेवाला छैन। त्यसकारण नेपाल सरकारलाई म भन्न चाहन्छु, निर्वाचनमा कुनै पनि पार्टीको लागि देशको सुरक्षामा बसेको प्रहरी निकायलाई, सशस्त्रलाई, अनुसन्धान विभागलाई प्रयोग गर्ने काम नहोस्। यदि प्रयोग गर्ने काम हुन्छ भने र यसमा प्रहरी प्रमुखहरूले चुपचाप बस्ने काम गर्यो भने प्रहरी प्रमुखले पनि एउटा कुरा के बुझ्नुपर्छ भनेदेखि सधैँ यही सरकार रहिरहन्छ, त्यो पनि जरुरी छैन। त्यसकारणले
हामी उहाँहरूलाई के अनुरोध गर्छौँ भने सुरक्षा निकायलाई तपाईहरू तटस्थ बस्दिनुहोस्, तपाईहरू इमानदारीपूर्वक हाम्रा निर्वाचनमा सहयोग गरिदिनुहोस्, शान्ति सुरक्षा दिनुहोस्, कुनै पार्टीको हतियार तपाईहरू नबन्नुहोस्। यदि बन्नुभयो भने नेपाली जनताले तपाईहरूलाई क्षमा गर्ने छैन। तपाईँ जनताको पैसा खाएर यो देशको सुरक्षा निकायमा बसिरहनु भएको छ र म पत्रकार मित्रहरूलाई भन्न चाहन्छु, जानुहोस्, हेर्नुहोस् धनुषामा प्रहरीको रवैया के छ। एसपी भन्नुहुन्छ म बाध्य छु, मलाई माथिबाट आउँछ आदेश। कसको आदेश आउँछ? तपाईँको आइजिपीको आदेश आएको भन्दा उहाँ भन्नुहुन्छ माथिबाट आएको आदेश हो। अब कसको हो माथिको आदेश? प्रधानमन्त्रीले आदेश दिइरहनु भएको छ कि प्रहरी प्रमुख आइजिपीले दिइरहनु भएको छ कि डिआइजीले दिइरहनु भएको छ कि? त्यो कुरा बुझ्न गाह्रो छ, यो तपाईँहरूले बुझ्नुहोस्। त्यसकारणले अन्तमा म के भन्न चाहन्छु भने दोस्रो चरण तब आइ नै सक्यो हेर्नुहोस्। र दोस्रो चरणमा हामी जनताको बिचमा कसरी गएका छौँ, जनताले हामीलाई कति रिस्पोन्स गरेको छ, त्यो 14 गते उपरान्त तपाईँहरूले थाहा पाउनु हुने नै छ। र म अघि पनि भनिहालेँ, दोस्रो चरणको चुनावमा पनि हामी कम्तीमा 50% ठाउँमा पुग्छौँ अर्थात् विजय गर्छौँ क्लस्टरहरूमा। र तेस्रो चरणको चुनावमा पनि म सरकारसँग, त्यस कारणले एमालेको मत त जहाँ सुरक्षित त्यही छ, दायाँ बायाँ हुने खालको मत छैन एमालेको। त्यस कारणले उहाँहरूले सकभर मधेसी दलहरू चुनाव भाग नलियोस्, नलिँदा स्वाभाविक छ राजापाको अधिकांश मत नेपाली काङ्ग्रेसलाई नै जानेछ। यस्तो स्थितिमा हिजो मैले जुन पूर्व गृहमन्त्रीजीको इन्टरभ्यू पढेर मलाई एकछिन हाँस उठ्यो। र अन्तमा पनि के भन्न चाहन्छु भनेदेखि दुईमा पनि हामी पहिलो पार्टीको रूपमा स्थापित हुन्छौँ नेकपा एमाले। यो म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु र व्यक्तिगत रूपमा म विश्वास छु कि जति चरणमा गराए पनि हामीलाई खास फरक परेको पनि छैन। तर यो एमालेको विरुद्धमा गरेको षड्यन्त्र नै हो। यति भन्दै म आफ्ना छोटो भनाइ यही समाप्त गर्छु। धन्यवाद।